गृहमन्त्री श्रेष्ठप्रति कांग्रेस सभापति देउबा सशंकित सुन प्रकरणमा महरालाई जोगाउन खोजेको भन्दै असन्तुष्टि। कोशी प्रदेशमा दलीय दाउपेचका कारण प्रदेश सभाको मर्यादा संकटमा, प्रदेश सभा अध्यक्षता विषयका कारण विश्वासको मतको प्रक्रिया प्रभावित हुने संकेत। भारतकोले प्याजमा कर लगाउने बित्तिकै नेपालमा कालोबजारी सुरु, आयातै गरिएको प्याजको मूल्य समेत बढाइयो। अमेरिका र दक्षिण कोरिया बीच जारी सैन्य अभ्यासका बीच उत्तर कोरियाद्वारा रणनीतिक हतियार परीक्षणको तयारी, ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न सक्ने आशंका। र नेपाल क्रिकेटको व्यवस्थापकीय निकाय क्यानको आगामी निर्वाचनलाई लिएर चासो बढ्दै, राजनैतिक दलको प्रभाव पर्न सक्ने टिप्पणी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्ने भनेर देखाइएको सक्रियता, ललिता निवास जग्गा हिनामिना प्रकरणबारे भइरहेको अनुसन्धान, गौर हत्याकाण्डका पीडितसँग भएको 5 बुँदे सम्झौतादेखि सुन तस्करी घटनासम्मका आइपुग्दा आफ्नै समर्थनमा बनेको सरकारका गृहमन्त्रीप्रति कांग्रेस सभापति शेरबहादुर देउवा बढी सशंकित हुनुहुन्छ। देउवाले धेरै पटक ध्यानाकर्षण गराउँदा प्रधानमन्त्रीले आफूलाई समेत क्रस गरेर गृहमन्त्री चलेको जवाफ दिने गरेको एक नेताले बताए। एक कांग्रेस नेताले भने एकपछि अर्को गर्दै गठबन्धनका नेताहरूको टाउकोमा तरबार झुण्डाएर अविश्वास खडा गर्ने काम गृहमन्त्रीले गरिरहेकामा सभापतिज्यू धेरै चिन्तित हुनुहुन्छ। सुन प्रकरणमा संलग्नको पुष्टि हुँदा समेत माओवादी नेता महराले छुट पाउने र अरू पार्टीका नेता पक्राउ परिहाल्ने स्थिति गृहमन्त्रीका कारण भएको र भुटानी शरणार्थी प्रकरणमै थप अनुसन्धान अगाडि बढाएर आरजू देउवालाई नै तान्ने हुन् कि भन्ने सन्देह समेत सभापतिज्यूलाई छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल युरोप भ्रमण छोटाएर फर्किएकै दिन 29 साउनमा प्रधानमन्त्रीले राखेको सत्ता गठबन्धन बैठकमा देउवाले चर्को असन्तुष्टि पोखेपछि नै प्रधानमन्त्रीले गृहमन्त्रीका कदममा लगाम लगाउन खोजेको बुझाइ कतिपय नेतामा छ। ललिता निवास जग्गा हिनामिना प्रकरणका निर्णयाधिकारी नेपाल र अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई बयान नै नलिएर सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउन लागेको र भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई अनियन्त्र सरुवा त्यसैको उपज भएको ती नेताको भनाइ छ। सुन तस्करीका घटनालाई लिएर प्रमुख प्रतिपक्ष एमाले गरिरहेको संसदको अवरोधतिर भन्दा देउवाको मुख्य सरकार गृहमन्त्री श्रेष्ठको भूमिकामा निस्तेज बनाउने वा विकल्प खोज्नेतिर केन्द्रित देखिएको माओवादी नेताहरू बताउँछन्। सुन तस्करीका घटना छानबिनका लागि न्यायिक आयोग गठनको माग राखेर एमाले गरिरहेको संसदको अवरोध खुलाउने विषयमा ठूला दलको हैसियतमा रहे पनि देउवाले सक्रियता देखाउनु भएको छैन। प्रधानमन्त्रीले आइतबार बोलाएको सर्वदलीय बैठकमा देउवा साउन 29 को बैठकमा भन्दा बढी जङ्गिँदै गृहमन्त्रीमाथि खनिनु भएको थियो। संसदको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री दाहालले हिजो बोलाएको सर्वदलीय बैठकमा सुन तस्करी घटनाको उच्च स्तरीय छानबिनका लागि आयोग गठन गर्न सत्तारूढ दल र विपक्षी दलबीच सकारात्मक छलफल भएको छ। सीआईबीको अनुसन्धान प्रतिवेदनपछि गठन गर्ने कि अगाडि नै भन्नेमा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष एमाले बीच मुख्य मतान्तर देखिएको छ। सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने मागसहित संघीय संसदका दुवै सदनमा अवरोध गर्दै आएको प्रमुख प्रतिपक्ष एमाले सत्तारूढ दलहरू आफ्ना अडानबाट टसमस नभएपछि प्रतिनिधि सभा बैठक हिजो पनि सूचना चासेर स्थगित गरिएको छ। संसदमा जारी अवरोध अन्त्य गर्ने उपाय खोज्न प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो बोलाएको राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकमा एमाले उच्चस्तरीय समिति गठन गर्नै पर्ने आफ्नो मागबाट पछि हट्न तयार भएन भने सत्तारूढ दलहरूले पनि सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको सीआईबीको मनोबल गिर्ने गरी काम नगर्ने अडान लिएका थिए। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले सीआईबीले सुन तस्करीमा संलग्न भएको आरोप लागेका व्यक्तिहरूलाई छानबिनको दायरामा नल्याएकाले उच्चस्तरीय छानबिन समितिको माग राखेको जानकारी दिनुभयो। हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौं। नक्कली भुटानी शरणार्थीको सवालमा पनि दोस्रो चरणको छानबिन गर्छौं भनेर सरकारले भन्दै थियो। भन्दै रहँदाखेरि त्यो फाइल खोल्ने भन्ने प्रक्रियामै रहँदाखेरि अहिले प्रहरीका अधिकृतहरूलाई सरुवा गर्ने कामहरू गरेका छ एकातिर। अर्को सुन तस्करीका सन्दर्भमा चाहिँ जुन व्यक्तिहरू राजनीतिक तहका नेतृत्वका मान्छेहरू पनि संलग्न छन्, उनीहरूको पनि सम्पर्कमा छन् भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आयो र यी घटनामा संलग्न भएका कुराहरू तथ्यहरूले उजागर पनि गरेका छ। ती मान्छेहरूलाई सीआईबीले छानबिनको दायरामा ल्याउन पनि सकेन, ल्याउन पनि चाहेको अवस्था छैन। यस्तै गरेर ललिता निवासमा पनि यहाँले देख्नुभयो, सर्वोच्च अदालतले नै छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याऊ भनेर निर्देशन गरिसक्दाखेरि पनि अब सत्ता पक्षको नेतृत्वहरू बसेर चाहिँ त्यसलाई प्रभावित पार्ने कोसिसहरू भएको छ।
सत्ता र प्रमुख प्रतिपक्ष बीचका विवादित विषयमा छलफल भए पनि सहमतिको बिन्दुमा पुग्न नसकिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जानकारी दिनुभयो। आज 4 बजे फेरि बैठक बस्ने र त्यसपछि सहमतिको अधिकतम प्रयास गरिने लामिछानेको भनाइ छ। भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाव नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो, संसदमा प्रश्न गर्न पर्यो। जब संसद खुल्यो भने त गृहमन्त्रीले हामी प्रश्न गर्छौँ, यो अनुसन्धानमा भएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्न पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भने प्रतिपक्षले मागे जस्तो उच्चस्तरीय छानबिन समिति गठनको सम्भावना न्यून रहेको संकेत गर्नुभयो। उहाँले सिआइबीले नै छानबिन गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुनमा पुर्याउँछ। यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। सत्ता स्वार्थको राजनीतिक दाउपेचमा कोशी प्रदेश सभाको मर्यादा फेरि सङ्कटमा परेको छ। सभामुखको जिम्मेवारीमा समेत रहेकी उपसभामुख सिर्जना दनुवारले मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने प्रस्ताव प्रदेश सभा बैठकमा छलफलका लागि पेश गर्न आज दिउँसो 1 बजे समय तोक्नु भएको छ। तर दलीय स्वार्थका कारण उहाँ आफैले बोलाएको बैठकमा अनुपस्थित हुने सम्भावना छ। उहाँ आइतबार साँझ नै काठमाडौँ गएको स्रोतको दाबी छ। उपसभामुख दनुवार वा प्रतिपक्षी दलले प्रदेशसभाको अध्यक्षता गरिदिने अवस्थामा मात्रै मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गर्न सक्छन्। यस्तोमा सत्ता र प्रतिपक्ष दुवै आफ्नै सत्ता स्वार्थको दाउपेचमा लागेका छन्। 93 सदस्यीय प्रदेशसभामा सत्तारूढ गठबन्धनका कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी गरी 47, प्रमुख प्रतिपक्षी एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 सांसद छन्। प्रदेशसभामा विश्वासको मत लिन 47 सदस्यको समर्थन आवश्यक पर्छ। सत्तारूढ गठबन्धनसँग बहुमत सदस्य भए पनि उपसभामुख दनुवार वा प्रतिपक्षबाट ज्येष्ठ सदस्यको हैसियतले प्रदेशसभा बैठकको अध्यक्षता गरिदिने अवस्थामा मात्रै कायम रहने अवस्था छ। उपसभामुख अनुपस्थिति हुँदा बैठक सञ्चालन गर्ने जिम्मेवारी अध्यक्ष मण्डल र ज्येष्ठ सदस्यमा आउँछ। तर अध्यक्ष मण्डलमा रहेका र ज्येष्ठ सदस्य गरी 9 विपक्षी सांसदले बैठकमा उपस्थित हुन नसक्ने सूचना प्रदेशसभामा सचिवालयलाई दिएका छन्। प्रदेशसभाले गठन गरेको 4 सदस्यीय अध्यक्ष मण्डलका सदस्यमध्ये बढानुक्रम वा ज्येष्ठताका आधारमा 1 जनाले प्रदेशसभाको अध्यक्षता गर्नेछन्। अध्यक्ष मण्डलमा कांग्रेसका इस्रायल मन्सुरी, माओवादीकी गीता तिमसिना, राप्रपाका अमरबहादुर बिष्ट र एमालेकी मालती कुमारी लिम्बू छन्। भारतले गहुँ र चामल जस्ता मुख्य खाद्यान्नपछि प्याजको निर्यातमा पनि कडाइको नीति लिएको छ। आन्तरिक बजारमा प्याजको मूल्य बढ्न सक्ने आशंकाका बीच भारत सरकारले प्याजमा 40% निर्यात मूल्य लगाएको छ। निर्यात करले देश बाहिर प्याज पठाउने कार्य निरुत्साहित हुने र आन्तरिक बजारमा प्याजको अभाव नहुने, मूल्य स्थिर हुने विश्वास छ। प्याजमाथि पहिलो पटक भारतमा निर्यात शुल्क लगाइएको हो। यस्तै भारतले प्याज निर्यातमा 40% कर लगाउने निर्णय गरेसँगै नेपालमा कालो बजारी सुरु भएको छ। भारतको वित्त मन्त्रालयले सार्वजनिक गरेको सूचना अनुसार आगामी डिसेम्बरको अन्त्यसम्म 40% निर्यात कर लगाउने निर्णय गरिएको छ। तर नेपालमा बिचौलियाले मूल्य बढाउन थालिसकेका छन्। कृत्रिम अभाव र कालोबजारी गर्ने तत्त्व सल्बलाउन थालेको सरकारवाला बताउँछन्। भारतबाट आयात नगरिएको प्याजको मूल्य समेत बढेको छ। कालीबाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क हेर्दा प्याजको मूल्य 3 दिनदेखि स्थिर छ। समितिले हिजो प्रति किलो 60 देखि 62 रुपियाँ तोकेको छ। व्यापारीले भने मनोमानी रूपमा मूल्य बढाउन थालेका छन्। समितिका सूचना अधिकारी विनय श्रेष्ठले स्वदेशमा उत्पादन पर्याप्त नहुँदा कालीमाटी तरकारी बजारमा 100% प्याज भारतबाट आउँछ। भारतले शनिबारदेखि कर लागू गरे पनि शनिबार भन्सार बन्द भएकाले आइतबार त्यति आएन। अबको 2-3 दिनमा मूल्य सामान्य बढ्छ। समितिमा भित्रिने तरकारीले उपत्यकाको करिब 60 देखि 70% माग धान्ने गरेको छ। कालीमाटीमा दैनिक 100 टन प्याज भित्रिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कुनै समय कृषिमा निर्भर नेपालमा पछिल्लो समय अर्थतन्त्रमा यसको योगदान कम हुँदै गएको छ। एक दशक अघिसम्म कुल गृहस्थ उत्पादन जीडीपीमा 30% हाराहारीमा रहेको यसको योगदान घटेर 24%मा आइसकेको छ। लागतको तुलनामा लाभ कम तथा परम्परागत खेती प्रणालीबाट निस्किन नसक्दा जीडीपीमा कृषिको योगदान घट्दै गएको सरकारवालाले बताएका छन्। कृषिलाई राज्यले अपनत्व ग्रहण गर्न नसक्दा त्यसको प्रत्यक्ष मार कृषकलाई परेको छ। आर्थिक वर्ष 70-71मा कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 30.3% थियो भने गत वर्ष 24.1%मा झरेको छ। विगत 10 वर्षमा कृषि क्षेत्रको औसत योगदान 26.5% रहेको तथ्याङ्क छ। त्यस्तै पछिल्लो समय युवा शक्ति, वैदेशिक रोजगारीको लागि पलायन, शहरीकरण, कृषि पेसामा भन्दा अन्यत्र युवा शक्तिहरूको आकर्षण बढ्दै गएका कारण कृषि क्षेत्रको योगदान घटेको हो। कृषि क्षेत्रको योगदान 24.1 हुँदा गैर कृषि क्षेत्रको जीडीपीमा योगदान 75.9% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण छ। कृषि उत्पादन क्षेत्रलाई सरकारले बुझ्न नसक्दा यसको योगदान घट्दै गएको कृषि विज्ञ कृष्ण पौडेलले बताउनुभयो। कृषि उपजहरूको उत्पादनको कुरा मौसमी तरकारीदेखि लिएर अन्नपातदेखि लिएर जडीबुटीदेखि लिएर यो सबै कुराहरूको उत्पादकत्व बढ्नु पर्यो। त्यसका लागि राज्यले आफूले लिने रणनीतिको स्पष्ट खाका बनाउनु पर्यो, उन्नतिका मापदण्डहरू बनाउनु पर्यो, त्यसका आधारमा काम गर्न पर्यो। जीडीपीमा कृषिको योगदान घटे पनि उद्योग, सेवा र आईटी क्षेत्रमा वृद्धि भएको पूर्व कृषि सचिव योगेन्द्र कार्कीले बताउनुभयो। उद्योग, सेवा र आईटी क्षेत्रमा वृद्धि भएकाले कृषि क्षेत्रको विकल्प खोज्नु स्वाभाविक भएको कार्कीको भनाइ छ। कृषिमा परनिर्भरता बढेसँगै वार्षिक 2.5 खर्ब हाराहारीमा आयात हुने गरेको छ। अन्य क्षेत्रमा सुधार भयो भने कृषि उपजको आयात गरे पनि अर्थतन्त्रलाई असर नगर्ने पूर्व कृषि सचिव कार्कीको तर्क छ। एग्रिकल्चर सेक्टरको घट्नु भनेको त जीडीपी त 100 हुन्छ नि। 100मा इन्डस्ट्री र सर्भिस सेक्टर एग्रिकल्चर सेक्टर घट्छ नि अटोमेटिक रूपमा। त्यो घटेको नराम्रो मान्नु हुँदैन। कृषि पेसालाई आकर्षण बनाउन नसक्दा जीडीपीमा कृषि क्षेत्रको योगदान घट्दै गएको अधिकांशको तर्क छ। अर्कोतर्फ कृषिलाई आधुनिकीकरण, यन्त्रीकरण गर्ने राज्यले नीति अंगीकार गरे पनि त्यो कागजमै सीमित छ। सिंचाइको सुविधा नहुने, मलको अभाव जस्ता समस्याले कृषक समस्यामा पर्ने गरेका छन्। बाँझो जमिनको सदुपयोग गर्ने जस्ता संरचनागत समस्याले गर्दा पनि खेती योग्य जमिन भएर पनि सदुपयोग गर्न सकिएको छैन। जनशक्ति नहुनु पनि कृषि उत्पादनको लागि समस्या भएको सरकारवाला बताउँछन्। कृषि क्षेत्रको एकीकृत विकासको लागि रणनीतिक योजना बनिरहेको सरकारी अधिकारीहरू तर्क गर्छन्। 16औं पञ्चवर्षीय योजनामा कृषिको उत्पादकत्व वृद्धिका लागि योजना बनिरहेको आयोगका प्रवक्ता एवं सहसचिव सुमन दाहालको भनाइ छ। उत्पादकत्व बढाउने गरी आगामी योजनाहरू निर्माण गर्नुपर्ने छ। हामीले 16औं योजनाको अन्तमा गर्दा उत्पादन र उत्पादनको अभिवृद्धि गर्ने भन्ने एउटा सेक्टर एरिया पहिचान गरेर त्यसमा योजना तर्जुमा गर्ने भन्ने अगाडि बढाएको छ। सरकारको नीतिगत अदूरदर्शिता, अनुसन्धान र विज्ञताको कमी एवं बजारमा बिचौलिया हावी हुँदा कृषि क्षेत्रले अपेक्षित प्रगति हासिल गर्न सकेको छैन। माटो अनुसारको उत्पादन योजना नहुने एवं श्रम शक्ति बाहिरिने लगायतका कारणले कृषि पेसा नै लोप हुने जोखिम बढेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कोभिड-19 का बेला रोकिएको नेपाल चीन सैन्य अभ्यास फेरि शुरू हुन सकेको छैन। नेपाल भारत र नेपाल अमेरिका सैन्य अभ्यास शुरू भएको 1 वर्ष बितिसक्दा समय चीनसँग 2074 देखि हुँदै आएको सगरमाथा मित्रता संयुक्त सैन्य अभ्यास भने सञ्चालन हुन नसकेको हो। दोस्रो संस्करणको नेपाल चीन सैनिक अभ्यास छेन्दुमा भए पनि कोभिड-19 का कारण रोकिएको तेस्रो संस्करणको अभ्यास हुन नसकेको हो। नेपाली सेनाले कोभिड-19 को खोप उपलब्ध गराएपछि र दोस्रो लहर सकिएपछि भारत, अमेरिका र चीनसँग सैन्य अभ्यास गर्नका लागि पत्राचार गरिएको थियो। त्यसपछि भारत र अमेरिकाले संयुक्त सैन्य अभ्यास गरिसके पनि चीनले लामो समयसम्म पत्रको जवाफ पठाएको छैन। सैनिक प्रवक्ता तथा सहायक रथी कृष्ण प्रसाद भण्डारीले नेपाल चीन सैन्य अभ्यास फेरि शुरू गर्ने विषयमा टुङ्गो लागि नसकेको जानकारी दिनुभयो। चीनिया जनमुक्ति सेना PLA अन्तर्गत तिब्बती मिलिटरी कमान्डका मेजर जेनरल लई एन्जेले गत बुधबार नेपाल भ्रमण गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 15 दिनभित्र पञ्चस्वर बहुद्देश्य आयोजनाको परिमार्जित प्रतिवेदन बुझाउन विज्ञ समूहले दिएको निर्देशन। भारतीय कम्पनी
वापकोस लिमिटेडले अटेरी गरेको छ। साउन 5 देखि 6 मा नयाँ दिल्लीमा बसेको परियोजनाको अन्तिम रूप दिन गठित संयुक्त विज्ञ टोलीले दिएको 15 दिने म्याद करिब 1 महिनासम्म बुझाएको छैन। नेपालका तर्फबाट जल तथा ऊर्जा आयोगका सचिव सुशील चन्द्र तिवारी र भारतका तर्फबाट केन्द्रीय जल आयोगका अध्यक्ष कुशबिन्दर बोहराले संयुक्त अध्यक्षता गरेको बैठकले वापकोसलाई 15 दिनभित्र परिमार्जनसहित पेश गर्न निर्देशन दिएको थियो। 21 दिनमा विज्ञ समूहको अर्को बैठक बसेर डीपीआरलाई अन्तिम रूप दिने निर्णय गरेको थियो। मध्यजेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा 3 महिनाभित्र पञ्चेश्वरको डीपीआर टुङ्ग्याउने सहमति भएको थियो। दाहालको सोही बाचा पूरा गर्न गभर्निङ बडीको 8औं बैठक असार 21 र 22 मा पोखरामा बसेको थियो। सो बैठकले विज्ञ समूह बनाएर प्रतिवेदनको कामलाई फाइनल गर्ने सहमति भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र दक्षिण कोरिया बीच जारी सैन्य अभ्यासका समयमा उत्तर कोरियाले पनि रणनीतिक हतियार परीक्षणको तयारी गरेको छ। उत्तर कोरियाका नेता किम जोङ उनले मुलुकको पूर्वी तटीय क्षेत्रमा परीक्षणको अन्तिम तयारी गरिरहेको हतियारको अवलोकन गरेको सरकारी समाचार संस्था केसीएनएले जनाएको छ। दक्षिण कोरिया र अमेरिका बीच जारी सैन्य अभ्यासलाई प्योङयाङले आफू विरुद्धको युद्धको तयारीका रूपमा व्याख्या गर्दै आएको छ। उत्तर कोरियाले पानी जहाजबाट मार हान्न सक्ने क्षेप्यास्त्रको परीक्षण गर्न लागेको पुष्टि गरेको छ। अमेरिका र दक्षिण कोरिया बीच जारी युद्ध अभ्यासका समयमा उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न सक्ने आशंका सोलले गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल क्रिकेट संघ क्यानको चुनाव आगामी असोज पहिलो साता हुँदैछ। क्यान मातहतका 45 जिल्लामा चुनाव सकेको छ। जिल्लाको चुनाव सकिएसँगै अहिले प्रदेशको चुनाव भइरहेका छन्। यस पश्चात क्यानको केन्द्रको चुनाव आगामी असोज 5 र 6 गते हुनेछ। चुनावको मिति आउन महिना दिन बाँकी रहँदा क्यानको आन्तरिक राजनीति तातिएको छ। एकातिर क्रिकेटको सर्वोच्च निकाय क्यानको चुनावलाई लिएर खेलकुद वृत्तमा चासो बढेको छ भने अर्कोतर्फ चुनावमा राजनीतिक दलको प्रभाव पर्न सक्ने टिप्पणी भइरहेका छन्। सजिलो चाहिँ छैन, किनभने अब खेलमा आफूमाथि डिपेन्ड हुनुपर्छ, ब्याट बलमा डिपेन्ड हुनुपर्छ नि। यसमा चाहिँ अरूले भोट हालिदिएपछि मात्र जितिने भएको सजिलो चाहिँ छैन। तर यहाँ क्रिकेट भन्दा पनि पदको लोभ लालच धेरै छ। भारत खड्का आएर त्यहाँ ऊर्जा थप्ने हो, मान्छेले जिम्मेदारी थपिदिने हो अनि जवाबदारी बनाउने हो। त्यो सँगसँगै क्रिकेट संघ योग्य अयोग्य व्यक्ति हावी हुनु हुँदैन। उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का। अर्को महिना हुने नेपाल क्रिकेट संघ क्यानको चुनावमा बागमती प्रदेशको अध्यक्षका रूपमा उनले दावेदारी पेश गरेका छन्। 10 वर्ष नेपाली टोलीको नेतृत्व सम्हालेका खड्काले 2078 साल श्रावण 19 गते अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। सन् 2002 मा क्रिकेट यात्रा शुरू गरेका उनकै कप्तानीमा नेपाली क्रिकेटको उल्लेख्य प्रगति भयो। सन्यास लिएको 2 वर्षपछि उनी पुनः नेपाली क्रिकेटसँग जोडिँदै आएका छन्। उनी भन्छन्, सिस्टम विदेशमा खोज्दाखेरि अभियसली सिस्टममा भएको मान्छेहरूलाई ठिक नलाग्ला, किनकि अब उहाँहरूको आफ्नै एउटा काम गर्ने शैली, आफ्नै सोच विचार छ। तर पनि अब अहिलेको लागि अब जसरी होस् यसरी क्रिकेटले सिस्टममा छिरौँ र मसँग चाहिँ छिरिसकेपछि राम्रो नराम्रो जति पनि पक्षहरू छन् त्यसलाई एक ठाउँमा ल्याएर यस्तो समयमा के भयो त्यसलाई बिर्सिने। नेपाली क्रिकेटलाई चाहिँ साँच्चै अब अगाडि बढ्नु छ भने सबैजना मिलेर अगाडि बढ्नुपर्छ। नेपाल क्रिकेट संघले गरेको कामले गर्दा भोलि जनताहरूले नेपाल क्रिकेट संघको बारे पनि भन्न गुणगान गाउने वातावरण सृजना होस्। क्रिकेटमा कुनै समय एक छत्र राज गरेका पूर्व कप्तान खड्का संघ मार्फत पुनः क्रिकेटसँग जोडिने तयारीमा रहँदा उनको सक्रियतालाई लिएर अहिले चर्चा भइरहेका छन्। क्यानको विधानले खेलाड़ीलाई सन्यासको 2 वर्षपछि संघमा आउन बाधा नगर्ने भएकाले पनि पारसले केही समय कुर्नु पर्यो। यता 2076 सालदेखि क्यानको नेतृत्व सम्हालिरहेका चतुर बहादुर चन्द पुनः अध्यक्षमा उठ्ने घोषणा गरेका छन्। अघिल्लो कार्यकालमा विविध समस्याका कारण केही काम अधुरै रहेको भन्दै उनी दोस्रो पटक नेतृत्वमा पुग्ने रणनीतिमा छन्। क्रिकेटलाई माथि उकास्न आफूले अझै धेरै गर्न बाँकी रहेको चन्द बताउँछन्। कोरोनाको कारणले सोचे जस्तो काम गर्न सकिएन, साधनहरू आर्थिक मन्दीको कारणले जुटाउन सकिएन। पछिल्लो 2 वर्षमा अलिकति भए पनि नेपाल क्रिकेटलाई चाहिँ अब नयाँ तरिकाले अगाडि बढाउनु पर्यो। कोचिङ स्टाफदेखि लिएर ट्रेनिङका कुराहरूदेखि लिएर सबै कुरा पछि एक खालको नयाँ वातावरण सिर्जना भयो। राम्रो के भयो र फेडरेसनको राजनीति, आन्तरिक आलोचना, वाद विवादले त्यही प्रतिरक्षामै दिन गयो जस्तो लाग्छ। नेपाल क्रिकेटको एउटा राम्रो युगको सुरुवात भएको छ जस्तो लाग्छ पछिल्लो सबै कुरा। त्यसलाई एक लेभल माथि पुर्याउन फेरि सबैको साथ सहयोगले अगाडि बढ्ने हो कि। क्यान मातहतका 45 जिल्लाको
चुनाव सम्पन्न भई हाल प्रदेशका चुनाव भइरहेका छन्। शनिबार धनगढ़ीमा सम्पन्न सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको अध्यक्षमा वासुदेव जोशी चयन भए। उनी डडेलधुराबाट जिल्ला प्रतिनिधि भएर अध्यक्षमा चयन भएका हुन्। यस्तै कोशी प्रदेशको चुनाव सोमबार हुँदैछ। बाँकी 5 प्रदेशका चुनाव भदौभित्रै हुने भनिए पनि निर्धारित मिति भने तय भएको छैन। प्रत्येक 4-4 वर्षमा हुने क्यानको चुनावको रौनक यसपटक महिना दिन अघिबाटै छाएको छ। क्यानको चुनावप्रति धेरैको रुचि र आकर्षण हुनुको मुख्य कारण भनेको पछिल्लो पटक नेपाली क्रिकेटले हात पारेको उत्कृष्ट नतिजा हो भन्नेहरू पनि छन्। चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष सुदीप पिया भन्छन्, लोकप्रिय भइरहेको छ हैन, नेपालले प्रगति गरेको सबको शासन बढ्यो, खेलाडी बढ्यो हैन, त्यो भएर इन्भल्भमेन्ट बढी भएर अनि हामीले इन्भल्भमेन्ट पनि गर्न खोज्यौँ भनौँ न। मान्छेहरूको पछाडि कसैको पोलिटिकल ब्याकग्राउन्ड हुन्छ, कसैको के हुन्छ, तिनीहरूले आफआफ्नो इन्फ्लुएन्स खेलाउने हो नि त। पहिला मेरै जिल्लामा चुनाव पहिले भएको मलाई थाहा भएन, पहिला पनि यस्तै गरेर यो पहिला भन्दा चाहिँ अब जनताको बढ्ने, अब त्यो भएर मान्छे धेरै आकर्षित भएको। खेलकुद संघहरूको चुनावप्रति खेल पदाधिकारी र खेलाडी समेतको आकर्षण बढ्नु स्वाभाविक हो, तर कतिपय अवस्थामा राजनैतिक दलको प्रभावबाट खेलकुद संघहरू मुक्त हुन सकेको भन्दै टिप्पणी हुने गरेका छन्। क्रिकेट संघको हकमा पनि त्यस्तै खाले चिन्ता प्रकट भएको छ। क्रिकेट जानकार विनोद पाण्डे भन्छन्, क्रिकेटमा लागिरहेको मान्छेलाई त चुनाव भनेपछि लाग्ने भइहाल्यो हैन, सोशल स्ट्याटस पनि हो भन्छु म। यसमा आफू सबै काहीँ न काहीँ क्रिकेटमा आबद्ध भएर यो चाहिँ सोशल स्ट्याटस एउटा मेन्टेन गर्न खोज्छन् मान्छेहरूले, त्यही भए पनि आकर्षण हो। के चुनाव 1 महिना बाँकी भए पनि अहिले प्रदेशको चुनाव भएको भएर चाहिँ क्यानको चुनाव तातेको भनौँ, यसको आकर्षण बढेको हो। खेलकुदमा राजनीति गर्नु हुँदैन, राजनीति छिरेको ठाउँमा चाहिँ खेलकुदले कहिले पनि उन्नति गर्दैन। त्यही भएर यसलाई चाहिँ बन्देज गर्न चाहिँ जुन आउने उम्मेदवार, प्रतिनिधि, क्लब मेम्बरहरू छ, उहाँहरूले जरैदेखि निषेधको राजनीति गर्नुपर्छ जस्तो लाग्छ मलाई। क्यानको केन्द्रीय चुनावका लागि 45 जिल्ला संघबाट 45 प्रतिनिधि, प्रदेश स्तरबाट 24 प्रतिनिधि, केन्द्रीय कार्य समितिबाट 17 प्रतिनिधि, निर्णायक र प्रशिक्षकबाट 1-1 जनाको प्रतिनिधित्व गरी 86 मत हुनेछ। क्रिकेटले मैदानभित्र पाउने सफलतामा उतार चढ़ाव आइरहँदा व्यवस्थापकीय निकायको निर्वाचनले समग्र क्रिकेट जगतलाई प्रभावित पार्ने निश्चित छ। तर क्यानमा नयाँ नेतृत्व चयन हुँदै गर्दा व्यक्तिले जित्ने तर नेपाली क्रिकेटले हार्ने परिस्थिति निर्माण नहुने ग्यारेन्टी अहिले नै गर्ने अवस्था छैन। रेडियो कान्तिपुरका लागि उजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा मेघ गर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 देखि 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा पनि बिदा माग्छौं। नमस्कार।